यति बेला नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल रुसको भ्लादिवोस्तोक सहरमा छन्। रुसमा जारी मल्टिपोलारिटी फोरम विषयक अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन अध्यक्ष नेपाल सोमबार रुस गएका हुन्। पार्टीका कार्यवाहक अध्यक्ष वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेलाई बनाएर उनी एक साताका लागि रुस गएका हुन्। पदाधिकारी छनौटको काम सकाएर पाण्डेलाई पार्टी जिम्मा लगाउँदै रुस पुगेका अध्यक्ष नेपाललाई त्यहाँ पुग्दा पनि पार्टीको कम्पिर भने छैन, किनकि माधव नेपाल रुसमा हुँदा यता पार्टी भने फुटको दिशामा पुगेको छ। पार्टी सप्रिने भन्दा पनि सकिने बाटोमा छ भन्दा फरक नपर्ला। पार्टीभित्र व्यक्तिवादी चरित्र हावी भएको, स्थापना भएको 3 वर्षसम्म पनि पार्टी फुट्नुको औचित्य पुष्टि गर्न नसकेको, पार्टीभित्र गुटबन्दी हावी भएको भन्दै नेता कार्यकर्ताहरूले धमाधम पार्टी परित्याग गरेर मूल घर एमाले प्रवेश गरेका छन्। पार्टीको भविष्य नदेखेर समूहगत वा एक्लै पार्टी परित्याग गर्ने नेता कार्यकर्ता त छँदै थिए, बिहिबार त पार्टीको एमालेबाट फुट्नुको औचित्य पुष्टि गर्न नसकेको भन्दै एकीकृत समाजवादीको सिङ्गो बागलुङ जिल्ला कमिटी नै मूल घर एमालेमा समाहित भयो। यसले पार्टी अध्यक्ष माधव कुमार नेपाललाई ठूलो झट्का लागेको छ। अब एकीकृत समाजवादीको नेतृत्वले एकीकृत समाजवादी पार्टीलाई बलियो बनाउने र कम्युनिस्ट आन्दोलनलाई योगदान पुर्याउने कुनै गुन्जास छैन। महाधिवेशनलाई हामीले नजिकबाट बिहोरिसकेपछि महाधिवेशनमा देखिएका गुटगत गतिविधिहरू र महाधिवेशन सिङ्गो महाधिवेशन जसले कम्युनिस्ट आन्दोलनलाई दिशाबोध गर्ने गरी नीति र नेतृत्व निर्माण गर्नुपर्ने थियो, त्यो महाधिवेशन गुटहरूको व्यवस्थापनमा सीमित भइसकेपछि हामीले अब यो हिसाबले अगाडि बढेर हुँदैन। त्यही नेकपा एमालेभित्रै राखेर त्यो नेकपा एमालेलाई राम्रो बनाउन सकिन्छ भन्ने विश्वासका साथ, त्यो सङ्कल्पका साथ बागलुङ जिल्लाको कम्युनिस्ट आन्दोलनको एउटा नेता सङ्गठनको रूपमा नेकपा एमालेलाई स्थापित गर्ने एउटा प्रतिबद्धताका साथ हामीले बागलुङ जिल्लामा नेकपा एमालेकोमा सबै हाम्रो कमिटीहरूलाई समाहित गर्ने घोषणा गरेका छौँ। एकीकृत समाजवादीको गत असारमा सम्पन्न महाधिवेशन मार्फत बागलुङ जिल्ला कमिटी पार्टीको अध्यक्षमा महासचिव घनश्याम भूषाललाई ल्याउन चाहन्थ्यो, तर नेतृत्वमा माधव नेपाल नै दोहोरिएपछि उनीहरू असन्तुष्ट त भएकै थिए, माधव नेपाल समेत उनीहरूसँग कड्किएका थिए। त्यसपछि पार्टीको पदाधिकारीको निर्वाचन सकिए लगतै बागलुङ जिल्ला कमिटीले पार्टीको साइन बोर्ड नै हटाएर जिल्लाको सिङ्गो टोली नै एमालेमा गएर गाभियो। त्यसो त एकीकृत समाजवादी छोड्ने क्रम दिनानुदिन बढ्दै गएको छ। उसै त पार्टीमा नेता धेरै, कार्यकर्ता कम छन्। तिनै भएका कार्यकर्ता समेतले पार्टी छोड्दा पार्टीको हालत टिठलाग्दो बनेको छ। पार्टीको पदाधिकारी तहमा हारिकी रामकुमारी झाँक्री, नेता प्रेम आले लगायतका नेताहरूको पनि एमाले मोह बढ्दै गएको छ। उनीहरू एमालेमा जान तमतयार अवस्थामा छन्। नेकपा एमालेका नेताहरू एकीकृत समाजवादीमा अब बाँकी रहेका नेता कार्यकर्ता पनि एमालेमै आउने बताउँदै एकीकृत समाजवादीको औचित्य, यसको भविष्य केही नभएको बताएका छन्। उहाँले पार्टीलाई सही ढङ्गले लान पनि सक्नु भएन, उल्टो उहाँले चाहिँ नेकपा एमालेका विरुद्ध गतिविधिलाई केन्द्रित गरेर एमाले जस्तो हामीले दुःख गरेर बनाएको पार्टी, उहाँको भाषामा बनाएको पार्टीलाई कमजोर बनाउने एउटा पात्रको रूपमा मात्रै उहाँ अगाडि आएको देखे पछाडि अब हामीले यहाँबाट यहाँ लाग्नु भनेको, यो समाजमा बस्नु भनेको एमालेको आन्दोलनलाई कमजोर बनाउने कुरा हुनसक्छ। त्यस कारणले हामी एमालेमै फर्केर एमालेलाई नै बलियो पार्टी बनाएर लिएर जानुपर्छ। उहाँहरूको पार्टीको त कुनै भविष्य पनि छैन, त्यसको औचित्य पनि छैन। अब कुनै कुनै व्यक्तिलाई चाहिँ हाम्रो कम्युनिस्ट पार्टीमा के छ भने पार्टी होस्किनुहोस् तर महामन्त्री भइरहेको छ, पार्टी तल जनता हुन्किनु अध्यक्ष भइरहेको छ, त्यस्ता भएर बसेकै मान्छे देख्नुहुन्छ तपाईँले नेपालको वामपन्थी आन्दोलनमा। त्यही बाटोमा माधव नेपाल अगाडि बढेको देख्छु मैले। एकीकृत समाजवादीको 2 महिना अघि सम्पन्न महाधिवेशनपछि पार्टीले नयाँ रूपरेखा लिने आशा गरिएको थियो, तर 3 वर्ष अगाडि एमालेबाट फुट्दा अध्यक्ष नेपाललाई सहयोग पुर्याएका तिनै नेता कार्यकर्ताले पार्टीप्रति भरोसा नगर्दा पार्टी अस्तित्व रक्षाको अवस्थामा पुगेको छ। नयाँ चुनिएका पदाधिकारीले पार्टीको सुदृढीकरणबारे बेलैमा नसोच्ने हो भने पार्टी सकिनुको विकल्प छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा यशोदा भण्डारी, काठमाडौँ।